सो हेलो एभ्री वान वेलकम ब्याक टु विश्व गेम युट्युब च्यानल सबैजना सन्चै हुनुहुन्छ होला आजको यो भिडियोमा चाहिँ म तपाईँहरूलाई फ्री फायरको न्यू इभेन्ट दिवाली पास भन्ने इभेन्टको बारेमा भन्दैछु होइन तपाईँहरूले यो इभेन्टमा चाहिँ नाइन्टी नाइन डायमन्डमा चाहिँ यो सबै आइटमहरू पाउन सक्नुहुन्छ एउटा ग्लोअल पाउन सक्नुहुन्छ एसिआइटीको यो गनको स्किन पाउन सक्नुहुन्छ त्यो कारको स्किन पाउन सक्नुहुन्छ होइन तपाईँले के गर्नुपर्ने हुन्छ यो सबै आइटमहरू चाहिँ कसरी क्लेम गर्नुपर्ने हुन्छ म तपाईँहरूलाई भिडियोमा भन्नेछु सो भिडियोलाई चाहिँ स्किप नगरी लास्टसम्म हेरिदिनु होला र अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला सो तपाईँहरूले गेम खोल्ने बित्तिकै यो खालको ब्यानर देख्नुभयो होला यसमा क्लिक गर्नु होइन एकछिन लोडिङ भइहाल्छ त्यसपछि तपाईँको इभेन्ट इन्टरफेस चाहिँ यस्तो खालको हुन्छ ओभरभ्यू चाहिँ तपाईँले हेर्न ना सक्नुहुन्छ नाइन्टी डा, नाइन डाइमन्डमा चाहिँ तपाईँले यो सबै आइटमहरू पाउन सक्नुहुन्छ त्यसको लागि चाहिँ तपाईँले दिवाली पास एक्टिभेट गर्नुपर्ने हुन्छ तपाईँले नाइन्टी नाइन डायमन्ड चाहिँ खर्च गर्नुपर्ने हुन्छ होइन तपाईँले पाउने रिवार्ड्स भनेको ग्लुवाल हुन्छ होइन त्यसको लागि चाहिँ तपाईँले डेली लगइन गर्नुपर्ने हुन्छ तपाईँलाई हरेक दिन लगइनमा चाहिँ आइटमहरू राखिदिएको छ तपाईँले एक दिनको लागि पाउन सक्नुहुन्छ यो माथिदेखिको आइटम छ नि यो सबै चिज तपाईँले एक दिनको लागि पाउन सक्नुहुन्छ त्यसको लागि तपाईँले यो दिवाली पास चाहिँ एक्टिभेट गरेको हुनुपर्छ सो म तपाईँहरूलाई चाहिँ एक्टिभेट गरेर देखाउँछु होइन यहाँनिर तपाईँले कन्फर्म गर्नुपर्ने हुन्छ तपाईँलाई वेलकम टु फ्री फायर दिवाली पास भनेको छ यो सात दिनको लागि भ्यालिड हुन्छ यो पास चाहिँ होइन अब तपाईँले डेली लगइनको आइटमहरू चाहिँ क्लेम गर्न सक्नुहुन्छ चा, मैले चाहिँ यो एन नाइन्टी फोरको क्लेम गरेँ हरेक दिन मैले चाहिँ एक दिनको लागि यो सबै आइटमहरू पाउँछु माथि देखाएको र सात दिनसम्म मैले सबै चिज लगइन गरिसकेपछि मलाई यो ग्लोवालको स्क्रिन पनि क्लेम गर्न राखिदिएको हुन्छ मैले त्यहाँबाट क्लेम गर्न सक्छु यो त ग्लोवालको कुरो भयो भने अब तपाईँले एसएटीको गन स्क्रिन पाउनको लागि चाहिँ तपाईँलाई यहाँनिर मिसन्सहरू राखेको हुन्छ तपाईँले मिसन कम्प्लिट गरिसकेपछि तपाईँले यो दियो पाउन सक्नुहुन्छ होइन त्यो दियोलाई कलेक्ट तपाईँले ट्वेन्टी दियो भइसकेपछि यो एसिएटीको गन स्क्रिन चाहिँ एक्सचेन्ज गर्न सक्नुहुन्छ अब तपाईँलाई मिसन गाह्रो लाग्यो भने तपाईँले पचासवटा गोल्ड खर्च गरेर मिसन चाहिँ चेन्ज पनि गर्न सक्नुहुन्छ त्यहाँनिर मिसन चेन्ज गरेर तपाईँले त्यो आफूलाई सजिलो लाग्ने मिसन चाहिँ कम्प्लिट गरेर यो दियो कलेक्ट गर्न सक्नुहुन्छ र फाइनली तपाईँले यो आइटमहरूलाई चाहिँ दियोसँग एक्सचेन्ज गर्न सक्नुहुन्छ बिसवटामा तपाईँले एसिएटीको गन स्क्रिन पाउन सक्नुहुन्छ र अब चाहिँ कारको स्क्रिनको बारेमा कुरा गरौँ कारको स्क्रिनको लागि चाहिँ तपाईँहरू तलपट्टि म्याच एन्ड विन्ड्री वाट्समा जानुपर्ने हुन्छ यहाँनिर तपाईँले गेम खेलेर कारको स्क्रिन पाउन सक्नुहुन्छ तपाईँले गेम खेलेपछि स्पिन गर्ने एउटा चान्स पाउन सक्नुहुन्छ र स्पिन गरिसकेपछि तपाईँले यो कारको स्क्रिन पाउन सक्नुहुन्छ तपाईँले बिसचोटि स्पिन गर्नुपर्ने हुन्छ र तपाईँले हरेक दिन पाँच चोटि पाउन सक्नुहुन्छ भने चाहिँ तपाईँले चार दिन चाहिँ पाँच गेम खेल्नुपर्ने हुन्छ हरेक दिन होइन अनि तपाईँले पाँच पाँच स्पिन पाउन सक्नुहुन्छ तपाईँले चार दिनको दिन चाहिँ यो आइटम पाउन सक्नुहुन्छ सो तपाईँहरूले जम्मा नाइन्टी नाइन डायमन्ड खर्च गर्नुपर्ने हुन्छ तपाईँले एउटा ग्लुवालको स्क्रिन पाउन सक्नुहुन्छ एउटा गनको स्क्रिन पाउन सक्नुहुन्छ र एउटा कारको स्क्रिन पाउन सक्नुहुन्छ होइन गएर अहिले अरू इभेन्ट ल्यायो भने चाहिँ तपाईँको पाँच सय डायमन्ड जति लान्छ कि यति आइटमको लागि इभेन्टमा चाहिँ तपाईँहरूले पैसा पैसा खर्च गर्न सक्नुहुन्छ पैसा खर्च गरे बापत तपाईँले यसमा रिवार्ड्सहरू पनि पाउन सक्नुहुन्छ त्यस्तै होइन सो खर्च गर्न सक्नुहुन्छ अब तपाईँहरू फ्री फायरमा डायमन्ड टपअप गर्नुहुन्छ भने मेरो पेजबाट गर्न सक्नुहुन्छ लिङ्क तल डिस्क्रिप्सनमा छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला